सूचना मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। हैन मैले भने कानुनी प्रक्रिया सम्बन्धी कुरापछि अनि सर मैले एउटा माने कुरा गर्छु सर म एकचोटि हैन असुरक्षित भानी भन्नु खोज्नु भएन सर म त्यो भएन सर हैन निर्भयको आधारमा सबै छैन हैन सर निर्भयको आधारमा तपाईको वडा अध्यक्ष भागिसक्यो वडा अध्यक्ष भाग्यो आज मात्र सुरु गर्छु कि पञ्चायत कालमा है यस्तो थिएन कि अहिले अराजक नहुनु कि तपाईँहरू छ नि हेर्नु सर हामी पनि यस्तो भयो यदि फिट तपाईँले तपाईँ वडा अध्यक्ष वडा सदस्य र महानगर बसेर मेरो निजी मामलामा मेरो निजी जग्गामा मलाई सूचना केही लिखित सूचना लिखित सूचना के भन्छ होइन ल पेपर दियो अरे दिनासम्म आज नै भन्नु पायो मैले दिने सूचना चाहियो नि हामीलाई अब छिमेकी जग्गावाला कोही नभएन त्यति बाटो बढाउँदैन तपाईँ बोकेर आउनुहोस् यहाँ तपाईँ बोकेर आउनुहोस् कागज नदिनु भन्नु भन्दै काम नदिनु भन्नु
जस्तै महानगरले यो उपत्यका भरि गरेको काम एक्सनमै गरिरहेको छ हैन अहिलेसम्म चाहिँ एउटा घोषणा जीएमसँग मेरो स्कुल छ उहाँले हामीले के भनेको छ पक्कर ल्याउनुहोस् भनिरहेका छौँ नगरपालिकाले गरेको हामी सहयोग गर्न तयार छौँ नि तर उहाँलाई के कसरी यहाँबाट ल्याइदियो भत्काइदियो मेरो घरेरी बढ्छ भने अनि उहाँ खोजेर लिएर आउनुभयो बढ्दै लागेर हामीले भने केन्द्र ठिक छ उहाँले भत्काउने हो भने एउटा आधिकारिक निर्णय त होला नि हामी निर्णय मात्रै खोजेको यहाँ चाहिँ महानगर प्रहरी सिधै आएको भन्दा नि कार्यपालिकाको बैठक भएर निर्णय नभएसम्म त पक्कै आएको छैन होला यहाँको अहिले भर्खरै उहाँले सुन्नुभयो नि प्राविधिकलाई थाहा छैन वार्ड अध्यक्ष यहाँबाट हिँड्नुभयो आउनु भएन उहाँलाई थाहा छैन जुन ठाउँमा समस्या भयो त्यो ठाउँमा हामीले निवेदन राख्नु त अलिकति टाइम त चाहियो नि त 35 दिन सूचना चाहियो होइन त अब आजको भोलिमै भत्काउ भने सकिँदैन हामीले बनाउनु पनि सकिँदैन होइन भनेको चाहिँ कानुन प्रक्रियागत भएन मात्र भन्नु खोजेको कि कानुन छ त्यो कानुन पालन गर्ने राज्यको पनि दायित्व हो जनताको पनि दायित्व हो यदि राज्यले गर्दैन भने जनताले किन पालन गर्नुपर्छ हतियार बोक्यो भने पनि भइहाल्यो बोकेरै हिँडौँला हामी यहाँ अब आफ्नो घाँस बाँसको सुरक्षा गर्न आफै हिँड्नुपर्ने भए त अब प्रहरीहरूले सुरक्षा दिएको देखेन यहाँ त प्रहरीको दायित्व के हो जनताको जीवनको सुरक्षा दिने भने शपथ खाएको हुन्छ त्यो शपथको पालन त भयो जन आरएसको मात्र पालन भएछ हेर्नुहोस् त्यही भएको कारणले यहाँ गलत भइरहेछ यो गलतलाई सच्याउने चाहिँ म मेयर साहबलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु यदि अब कानुन मिसेर जाने हो भने जनता चुप्लाएर बस्न सक्दैन है अब यदि उहाँले छ नि उहाँले पत्राचार गरेको निर्णय गरेको कवि यहाँ पाइयो भने यो त आधार लिएर आइदियो भने होइन हामी मान्न तयार छौँ ल निर्णय भएको हो ल ठिक छ हामी अनि कानुन प्रक्रियामा जान पाइयो अब आधार पनि नल्याउने त्यतिकै ध्वजर ल्याउने यसरी नै गर्नु छ अराजक त बढ्यो है यो जनताले चाहिँ दुःख पाउने भयो यो अन्त मैले अब तपाईँसँग दुश्मन छ भने मैले उजुर राखेँ भने त तुरन्तै आएर हाने पनि भइहाल्यो हजुर मतलब म त्यो जकेट लगाएर मैले 40-50 मैले केटाहरू ल्याएर हाने पनि भयो यहाँ आधारै नल्याउने भयो भने हजुर भन्नु खोजेको के हो भने कानुन प्रक्रियागत आउनु पऱ्यो अब मुद्दा पनि जितेको अवस्था जनतालाई भनेको महानगरपालिका मेयर साहब अहिले प्रक्रियागत ढङ्गले अगाडि बढ्नु भएन भन्ने प्रश्न हो तपाईँ हो पक्कै हो तपाईँको यसमा त सुन्नु अहिले अहिले त वडा स्तरको निर्णय बिना महानगरपालिकाले कुनै काम गर्दैन त यसमा वडा स्तरीय पनि निर्णय छ पनि कस्तो हुन्छ भने अब स्तर बिना आउँदाखेरि उहाँको पनि केही होला नि त केही कुराहरू होइन मैले निर्णय गरेको कपि त एटलिस्ट हामीलाई दिइदिनु मैले नभट्काउनु भनेको छैन नि अहिले पनि विकास गर्न रोकेको छैन है यदि उहाँले गर्नु छ भने एउटा पत्राचार एउटा हामीलाई पीडितलाई चाहियो निर्णय गरेको कपी चाहिँ तपाईँहरूले प्राप्त गर्नुभएको छ कि छैन अहिले होइन अब निर्णय भयो भने अब एउटा आधार लिएर ए त्यही भएर भट्काउन आएको हुने एउटा आधार त दिनु भने यदि आधार दियो भने चाहिँ तयार छ मैले भने नि सूचनाको अधिकार नागरिकलाई छ होइन त्यो आधार एउटा लिएर ठिक छ अब 35 दिन सूचना दियो भने म ल्यान्ड लिन जान्छु प्रक्रियागत लिन्छु 35 दिन सूचना पनि नदिने हिजो आएर आजै भट्काउन आएपछि त हामी सूचनामा हिजो त बिरा छ होइन भन्न खोजेको के भने यो गलत प्रक्रियाबाट आउँदाखेरि दण्ड निम्तिन्छ होइन नागरिकको यो बाटोकालाई नागरिकलाई होइन नागरिकलाई पीडा दिएर काम गरेर भएन नि होइन जसै पनि सम जो घाँस बाँस कपासको त रक्षा गर्न खोज्छन् नि होइन यो चिजलाई राज्यले संरक्षण गर्नुपर्ने कुरामा राज्य नै अराजक भएर चाहिँ
रचकी भचक भएपछि समस्या भयो नि त. तपाईँ हाम्रो नागरिक मौलिक हक अधिकार हनन भयो कि उहाँको एक्लै हनन हुनु भयो, तपाईँको पनि हनन हुनु, मेरो पनि हनन हुनु, म त्यही भएर यहाँ आइपुगेँ कि. पक्कै पनि अहिले उहाँहरूले चाहिँ त्यो पत्र ल्याउँदै हुनुहुन्छ भन्ने जानकारी आएको छ, हेरौँ त. हुन्छ, पत्र आयो भने हामीले फर्काउनु लगाइदिन्छौँ. हामी म यदि हामीलाई चाहिँ यो गलत छ भने हामी न्यायालय जान्छौँ. अनि एउटा त पत्र पत्रकारलाई एउटा मात्र एउटा प्रश्न के भने सारा जनतालाई प्लस मेयरज्यूलाई पनि, मेरो जग्गा जाँदैछ त मेरो जग्गामा चाहिँ मलाई इन्फर्मेसन नदिकन दुईजना माथिको मान्छे व्यक्ति बसेर के तपाईँको निर्णय गर्न कसरी भयो त? मलाई केही जानकारी छैन, सूचना भएको भए हामी यसरी करार बस्नुपर्ने जरुरी हुन्थ्यो त. त्यही सूचनाको आधारमा हामीले कोर्टमा गएर फाइल गरेर जित्यो भने जित्यो, हाऱ्यो भने हाऱ्यो, छोड्नु पर्ने छोडिदिन्थ्यौँ. अनि अर्को कुरा, बाटो चाहिँ विस्तार गर्ने, बाटो विस्तार गर्ने भने भुँडी फुलाएर गर्ने के? एउटा मेयर साहबलाई एउटा क्वेसन, उहाँले सायद फिल्ड भिजिट गर्नुभएन होला होइन, यहाँ सुन्नुहोस् न, उहाँले फिल्ड भिजिट गर्नुभएन होला, तपाईँ यसो देखाइदिनुहोस् मिडियाकर्मीले. यहाँ बाटो छ 15 फिटको, यहाँ छ 14 फिटको, अब यसलाई कति विस्तार गर्ने? यो विस्तार गर्नलाई त तपाईँले यो पनि विस्तार गर्नु पऱ्यो नि त. मेरो इन्ट्री पोइन्ट विस्तार हुनु परेन भनेपछि तपाईँको भन्नुको तात्पर्य इन्ट्री पोइन्ट यदि विस्तार भएन भने बिचमा मात्रै खुकुलो बनाएर तपाईँ आफै भन्नुहोस् न, बिचमा मात्रै ठुलो गरेर हजुरले के गर्नुहुन्छ? यहाँ त कसै पर्सनल रेसिपी राखेर मेरै मात्र जग्गा टाक्यो. अब साँच्चै भन्ने हो भने तपाईँको सडकको स्ट्यान्डर्ड छ नि, सडकको स्ट्यान्डर्ड यदि चाहिन्छ कि चाहिँ 2045 सालको 2045 होइन देखिको यो राखेको छ. तपाईँले अघि के भन्नुभयो कसैलाई थाहा छैन, यो 4 वर्ष अगाडि पनि त्यहाँ देखेको छ, तपाईँको भित्तामा देखेको छ यति मिटर बढाउनु पर्ने भनेर नगरपालिकाले. अहिलेको कुरा होइन, यो अहिलेको मेयरले गरेको पनि होइन, थाहा पाउनु जिएलले भने 2 वर्षको मात्र हो, 2 वर्षको टोटल खारेज हुन्छ भने तपाईँलाई थाहा छैन, त्यो त थाहा छैन तपाईँलाई, होइन थाहा छ कि थाहा छैन, थाहा छैन जुन चाहिँ तपाईँलाई. एउटा कुरा, जिएलटी कसको क्षेत्राधिकार त तपाईँले खासै भन्नुहुन्छ, जिएलटी कसको अधिकारको क्षेत्र क्षेत्राधिकार कसको भन्नुहोला हो, त्यो चाहिँ उतातिर जिएलटीको फुल फर्म भन्नु, तपाईँ जिएलटीको फुल फर्म मात्र किन चाहिँ भन्नु न, तपाईँ किन आउनुभयो उसको लागि लिएर आउनु, होइन तपाईँको यहाँको टोलवासी हो, अनि टोल बाहिरको मान्छे मैले कहाँ राख्छु, मेरो साथी लिएर आएको रैथाने हो, म जहाँ पनि जान सक्छु, म सरकारवाला भए तपाईँ कुरा गर्न आउनु यहाँको एकजना उसको नारीको मौलिक हक हनन भयो, मेरो पनि हनन हुन्छ, तपाईँको पनि हनन हुन्छ, तपाईँ राख्नु यो कुराहरू कहाँ त्यस्तो तपाईँले जेल तपाईँले मात्रै भन्नु ल, यसरी भन्नु तपाईँलाई थाहा छ फर्मले के हुन्छ त ल भन्नु, जेल फुल फर्म होइन हाम्रो त्यो साथीले भनिसकेको नियम अनुसार मलाई पत्रचार गर्नु पर्ने चाहिँ नगरेको चाहिँ तपाईँको जिम्मा कि महानगरपालिकाको? वडावासीले सहयोग गर्ने कि
छेउबाट गरौँ बिचको मात्र